खोला त माटो नि जर छ यार। अहिले चाहिँ हामी यहाँ कहाँ हो आइसक्यो भने खोला चाहिँ जर छ यहाँ त होइन। दाइ बाटो खराब छ है। पानी पनि फेरि डेन्जर आएको थियो त दाइ। के भन्छ ठाउँलाई हजुर? के छाप? बुद्ध छाप? ए डुके छाप। ए ललितपुरमा पनि है यस्तो यस्तो ठाउँ है। जय साहब के त्यहाँ हेल्प हान्नुपर्छ? डेन्जर डेन्जर आउँछ है। दाइ पनि चिप्पै लगाउँ होला है। तल के छ स्थिति? तल शिर्षा जय साहब? हाँ? हो छिर्छ त्यहाँबाट गाडी? छिर्छ त्यहाँबाट गाडी? म बाटो चाहिँ के हो यार डेन्जर त। जय साहब छिर्छ? यार जान्छ? चिप्लेला जय साहब चिप्लेला। ए खरो हान्दिन जान्छ। ढिलै भयो यार खुट्टा होला। लो दाइ जय साहब यार खुट्टा त हिलो भयो यार। कसम बाटो त खुट्टै यस्तो भयो मेरो। डेन्जर ड्राइभर हो नि त मैले होइन जय साहब? बाटो त ल कसम डेन्जर छ यार बाटो। अहिले कसरी आउने है साहब? यसै गरी कि बाटो यही हो चाहिँ साहब पहिला आउने? आम्माम ल आयो गाडी आएन सक्छ। पछाडि गाडी आयो। बाटो डेन्जर छ नि यार। यो त खोलै हो क्या जय साहब? होइन नि रोडै हो त्यो? ललितपुर पनि यस्तो ठाउँ यार देख। त्यो त सिम्पल होला है। कस्तो ठाउँ होला ललितपुर पनि है? ठुलो जिल्ला हो नि त ललितपुर पनि। पर्छ जय साहब? पर्छ भने झिकिदिन्छु जय साहब। यस्तो त छ रोड। यो रोड यो कुन ठाउँ जहिले थाहा छ तपाईँलाई? यहाँ त पल छ जय साहब है। यस्तो छ यार What?
आउँदैन होइन सर बाटो जानुपर्छ मा कसम बट खाटो क्या हुन्छ बेला सातो गयो यार बाटो त कसम कहाँ छ क्या सरकारहरूको ध्यान कहाँ छ क्या अब चाहिँ राम्रो छ कि है भलबाडी सकिएको हुन्छ त्यो गाडी त आउँदैन होला यार हजुर यो खोला हो रोडमा बसेन मा खोला यस्तो छ यार बाटो त कसम खतरनाक आम्मा त्यहाँ आउँदै आउँदैन त्यो डेन्जर छ फेरि आज मेरो मोबाइलमा चार्ज पनि छैन कि ठ्याक्कै 9% मात्रै छ चार्ज पनि ठाउँ छैन है यहाँनिर 9% मात्रै छ मेरो चार्ज है चार्जै पुरै भिडियो बनाउन पाउँछ पाउँदैन होइन हेरौँ कतिसम्म बन्छ त्यतिसम्म बनाइदिने हो यस्तो छ रोडमै बस्या मासतिर त रोडमै पुरै अब हामी तलतिर गएर जोडिँदा है खालीतिर गएर जोडिँदा मेरोमा चार्ज धेरै छैन खालीतिर अलिक गएर हल्का फुल्का बनाउँदा भयो यस्तो ठाउँहरू छ यार माथि बाटो पुरै बिग्रिहाल्छ मान्छेहरू बसिरहेछन् है बाटो चाहिँ पुरै अब जानेको छ यो मोबाइलमा चार्ज पनि छैन बाटोको अवस्था चाहिँ यहाँनिर डेन्जर खतरनाक है भएको छ ल बाटो हेर्न सक्नुहुन्छ यस्तो छ यहाँ त्यतिका के कसरी जाने यार यस्तो छ यार कसरी जाने हो यार यो पञ्चायत यहीँबाट नजाने हो गाडी यहीँबाट नजाने हो यहाँबाट गयो भने चाहिँ जान्छ होइन केही हुन्न ए ल
भ्लगिङ हो, इन्टरभ्यू होइन हौ। यस्तो छ यार अवस्था। ललितपुरमा पनि यस्तो रहेछ, म छक परेँ यार। हट। यहाँबाट जाँदैन होइन सर? जान्छ? यहाँ लिएर आउन जानु तपाईँको लिएर आउन भोलि तपाईँ गाडी हटाउनु कृपया गरिहाल्नु। म आउँछु हिँड्नु ल। यहाँ 23 गरा छ। अहिले चाहिँ म फाइनली क्रसरमा आइपुगिसक्यो। क्रसरहरू त्यो क्रसरै भन्छन् क्या होइन, यो के यो बालुवा सालुवा सब यो लोड सोड गर्ने भनेको यहीँ हो। मेरोमा अब चाहिँ लास्ट 1% चार्ज छ क्या, चार्ज सब सिद्धिसक्यो। 1% चार्ज छ। अब चाहिँ यहाँबाट सायद भिडियो सिडियो हुँदैन होला, बाटो पनि त्यस्तो खराब छ है। कसरी जाने हो थाहा छैन, यहाँबाट त मागेको छ अचम्म लागिसक्यो। यस्तो डेन्जर बाटोहरू, त्यस्तो डेन्जर बाटोहरू छ कि डेन्जर क्या, खतरनाकै बाटो रहेछ यार। म कुरा गरौँ कसरी फर्किने हो मासतिर। अब खाली गाडी त आउनु त आयो, अब लोड गाडी कसरी जाने हो भन्ने कुरा छ। त्यही हो फाइनली। अब यहाँ म क्रसरमा आइपुगिसकेँ। अब यहाँबाट चाहिँ मेरो मोबाइल सोबाइल पनि अब चार्ज छैन होइन, 1% छ, जम्मा 1% चार्ज छ। अब गएर चार्ज गर्नुपर्ने हो।